Obviously, हामी आफ्नो बच्चाहरूलाई स्कुल पढाउँछौँ किनभने उनीहरूको भविष्य उज्जवल होस् भनेर तर के स्कुलमा पाएको हरेक शिक्षाले हाम्रो बच्चाहरूको भविष्य उज्जवल बनाउँछ कि हामीलाई एक्स्ट्रा अझै नलेज थप्नै पर्छ यो विषयमा जान्नको लागि मेरो अर्को युट्युब च्यानल छ लिभ लाइफ इन नेपाली त्यहाँ जानुहोस् र बुद्धि र ज्ञान प्राप्त गर्नुहोस् थ्याङ्क यू एउटा प्रश्न सायद तपाईँको मनमा उठ्छ होला अनि यो मेरो मनमा पनि उठिरहेको के हाम्रो परमेश्वरले सब थोक गर्न सक्नुहुन्छ एकचोटि जब हामी थियोलोजिकल कलेजमा पढ्दाखेरि यदि परमेश्वरले सब थोक गर्न सक्नुहुन्छ भने उहाँले ऊ जस्तै अर्को परमेश्वर पनि बनाउन सक्नुहुन्छ भनेर यस्तो के क्वेसन्सहरू आइरहेको थियो तर म तपाईँलाई आज स्ट्रेट फरवर्ड कुरामा लानु चाहन्छु जुन कुरामा मैले तपाईँको अगाडि पस्किरहेको छु कि हाम्रो आज्ञाकारितामा उहाँको धार्मिकता पुरा हुनुपर्छ मत्ती 3 तपाईँले पाउनुहुन्छ ख्रिस्टले यौनालाई भनेको छ आजलाई यस्तै हुन देऊ परमेश्वरको धार्मिकता पुरा हुनुपर्छ मतलब उहाँको आज्ञाकारितामा उहाँले यही कुरा हामीलाई सिकाउनु भएको छ र मोडल राखिदिनु भएको छ हाम्रो आज्ञाकारिता ठिक छ हामीले त्यो कुरा मान्ने त्यो बाटोमा हिँड्ने त्यो ठिक छ तर रिजल्ट आउनुको लागि स्वर्गीयबाट चाहेको इच्छा पुरा हुनुको लागि चाहिँ उहाँको धार्मिकता पुरा हुनुपर्छ यसैले मत्ती 6:33 हामी पाउँछौँ उहाँको राज्य मात्र होइन धार्मिकता पनि खोजी गर भनेछ राज्य एउटा ठाउँमा भयो धार्मिकता त्यसको मतलब उहाँको राज्यमा जे डिमान्ड गरेको छ म बारम्बार भनिरहेछु हरियो सेउ डिमान्ड गरेको छ भने हामीले हरियो सेवै दिनु पर्यो त मात्र धार्मिकता पुरा हुन्छ हामी विभिन्न किसिमको परिस्थिति भएर जानुपर्छ जिन्दगी यस्तै नै हो आज घाम लागिरहेको छ एकछिनमा फेरि रात पर्छ फेरि कति घन्टा पश्चात फेरि घाम लाग्छ माथि तल जिन्दगी भइरहेको हुन्छ र जीवनको यात्रामा हाम्रो धेरै चाहना हुन्छन् धेरै सङ्घर्ष र धेरै च्यालेन्जेसहरू चुनौतीहरूलाई हामीले झेल्नुपर्छ र आत्मामा धेरै चाहनाहरू पनि जागेको हुन्छ र हामीले काम गरे तापनि मेहनत गरे तापनि हामीमा ईश्वरप्रति एउटा ठुलो श्रद्धा हुन्छ कि उहाँको सहायताले हाम्रो मनको चाहना हाम्रो इच्छाहरू पुरा हुन्छ भनेर तर जिन्दगीमा बढ्दाखेरि कतिचोटि हामी जुन कुरा पुलपिटबाट सुन्छौँ जुन कुरा हाम्रो अगुवाजनले गर्नुहुन्छ हाम्रो परमेश्वरले जे पनि गर्नुहुन्छ भनेर त्यो कुरा हामी अस्तित्वमा देख्दैनौँ लास्टमा जब नहुँदाखेरि जब हामी फ्रस्ट्रेसनमा जान्छौँ र मन टुट्छ त्यति बेला विभिन्न किसिमको उत्तरहरू हामी पाउँछौँ विश्वास नभएर होला कतै तिमीले पाप गरेर होला एन्ड कहाँ तिमी चुक्यो होला या उसको समय छैन होला सो एन्ड सो दुनियाँभरको कुरा हामी सुन्छौँ र हामी जानी जानी पनि आफ्नो मनलाई हामी फकाउँछौँ र यस्तै हो भनेर सम्झौता गरेर हामी अगाडि बढ्छौँ तर पनि एकचोटि होइन कतिचोटि यस्तो कुराहरू झेल्दाखेरि धेरै तितोपना हाम्रो आत्मामा आइरहेको हुन्छ तर म तपाईँलाई आज यति नै भन्न चाहन्छु यस हाम्रो परमेश्वर सक्षम हुनुहुन्छ उहाँले सब थोक गर्न सक्नुहुन्छ उहाँले लाल समुद्रलाई 2 गरेकै नै हो उहाँले चट्टानबाट पानी निकालेकै नै हो इजरायलीहरूलाई दिनमा बादलको खाबो राति आगोको खाबो भएर डोराकै नै हो तर उहाँको इच्छा बमोजिम मात्र हुन्छ अब यो विषयमा धेरैचोटि हामी परमेश्वरलाई टेम्पटेसन गरिरहेको हुन्छौँ तपाईँ सक्षम हुनुहुन्छ तपाईँले गर्नुहुन्छ सो गर्नुहोस् तर हामी चाहिँ परमेश्वरलाई बङ्गाउन सक्दैनौँ कि तर हामी चाहिँ उहाँको बाटोमा हिँड्यौँ भने हाम्रो भविष्य हाम्रो जीवन चाहिँ फक्रिन्छ उदाहरणको रूपमा मत्ती 4 तपाईँले पाउनुहुन्छ सैतानले यीशु ख्रीष्टलाई परीक्षा ल्याएको मत्ती 4:3 हामी पाउँछौँ कि सैतानले यीशु ख्रीष्टलाई भनेछ तिमी परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई आदेश गर ताकि ढुङ्गा चाहिँ रोटीमा परिवर्तन होस् अब यसमा एउटा प्रश्न आउँछ के यीशु ख्रीष्टले त्यो ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थेन र सक्नुहुन्थ्यो कि के उहाँमा शक्ति छैन र यस शक्ति छ तर उहाँले चाह्यो भने त्यो ढुङ्गालाई रोटी बनाएर उहाँले खानु सक्नुहुन्थ्यो तर किन गर्नु भएन किनभने ख्रिस्ट यीशुको मनमा जहिले पनि आज्ञाकारिता चाहिँ परमेश्वरको इच्छाको विपरीत हुन्थेन उहाँले जहिले पनि आफ्नो आज्ञाकारितामा परमेश्वरको धार्मिकता पुरा गर्नुको लागि सोचिराख्थ्यो ख्रिस्ट यीशुलाई त्यो परीक्षा आएको झैँ हाम्रो
जीवनमा पनि त्यस्तो परीक्षाहरू धेरै आउँछन्। तर म तपाईँलाई आज भन्न चाहन्छु, यस, हामीमा सो इच्छा छ, हामीमा यस्तो सो इच्छा छ कि हामी परमेश्वरको विरोधमा पनि जानु सक्छौँ। तर हामी ख्रिसको चेला भएको कारणले गर्दाखेरि, जसरी ख्रिसले त्यो ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थ्यो तर उहाँले बनाउनु भएन, किनभने त्यसबाट परमेश्वरको महिमा हुँदैन। त्यो स्वर्गीयको राज्यको धार्मिकता र प्रोटोकललाई पुरा गर्थेन। त्यही कारणले गर्दा ख्रिसले आफ्नो शक्ति देखाउनुभन्दा अगाडि या आफ्नो शक्ति देखाउनुभन्दा ख्रिस आफैले परमेश्वरको इच्छामा आफूलाई सुम्पिएको छ। परमेश्वरको राज्यमा नम्रहरूले राज गर्छ र नम्रहरूले कहिले पनि आफ्नो शक्ति प्रदर्शन गर्नु, आफ्नो बुद्धिको प्रदर्शन गर्नुको लागि उनीहरू अगाडि बढ्दैन। उनीहरू जहिले पनि पिताको महिमाको लागि, राजाको आदेशलाई पुरा गर्नुको लागि उसको पर्पस लिएर अगाडि हिँड्छ। परमेश्वरले लाल समुद्रलाई दुई भाग गर्नुभयो, यस, उहाँले चट्टानबाट पानी निकाल्नुभयो। त्यो ढुङ्गालाई के उहाँले रोटी बनाउन सक्नुहुन्थेन र अभियसली सक्नुहुन्थ्यो, तर किन गर्नु भएन? किनभने त्यसबाट पिताको महिमा हुन्थेन, त्यसबाट परमेश्वरको धार्मिकता पुरा हुन्थेन। अझै तल जाँदाखेरि हामी पाउँछौँ, अनि सैतानलाई थाहा भयो कि यीशु ख्रिस्ट वचन हो, वचन अनुसारै भन्यो भने यो सायद फस्छ कि भनेर अर्को टेम्पटेसन के आउँछ भने पाँच पदमा हामी पाउँछौँ, मत्ती 4:5, देन द डेभल टुक हिम अप इन्टु द होली सिटी, सेट हिम अन द पिनकल अफ द टेम्पल एन्ड सेट टु हिम, इफ यु आर सन अफ गॉड थ्रो योरसेल्फ डाउन, फर इट इज रिटन He shall give his angels charge over you. अनि अर्को परीक्षा चाहिँ के गर्छ भने सैतानले उसलाई मन्दिरको चुच्चुरामा लान्छ अनि भन्छ, तपाईँको वचनले त भन्छ स्वर्गदूतले बचाउँछ, हम फालना जम्पिर, स्वर्गदूतले बचाइहाल्छ त। मजाले निहाल्नुहोस् मत्ती 4:5-6, सैतानले यीशु ख्रीष्टलाई उसकै वचनद्वारा फसाउन खोजिरहेको छ। उहाँ वचन हुनुहुन्छ, यीशु ख्रीष्ट वचन उहाँसँगै नै हुनुहुन्छ र उहाँ नै देदारी भएर आउनुभयो, यो तपाईँलाई थाहा छ। धेरैचोटि यो बाइबलको वचनलाई हामी कोट गरेर नि परमेश्वरलाई टेम्पटेसन गर्नुहुन्न। उदाहरणको रूपमा 2 जस्तो कोरोना लाग्यो, कतिले च्यालेन्ज गर्यो, म भ्याक्सिनेसन लिदिनँ, मलाई टिकाको खाँचो छैन, मलाई खोपको खाँचो छैन भन्यो, कतिले भन्यो मलाई केही पनि हुँदैन भन्यो उनीहरूले। अन्तमा लास्टमा जसले यो वचन दाबी गर्यो नि उनीहरूको पनि मृत्यु भयो। किन भन्दाखेरि फेरि म तपाईँलाई भन्छु, के परमेश्वर एबल हुनुहुन्छ? के परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ? यस, गर्नु सक्नुहुन्छ। तर त्यसमा हामीले परमेश्वरको इच्छा हो कि होइन, परमेश्वरको धार्मिकता पुरा हुन्छ कि हुँदैन, त्यो पनि हामीले हेर्नुपर्छ। अब उहाँले चाहनु भएको भए ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थेन? सक्नुहुन्थ्यो। उहाँले चाहनु भएको भए त्यो मन्दिरको चुचुरोबाट होइन टुप्पोबाट हम्फाल्नु सक्नुहुन्थेन? सक्नुहुन्थ्यो। तर पनि उहाँले किन गर्नु भएन? किनभने यीशु ख्रीष्टको आज्ञाकारितामा हामी एकदम मेच्योरिटी देख्छौँ कि उहाँको आज्ञाकारितामा चाहिँ परमेश्वरको धार्मिकता पुरा भएको हुन्छ। हाम्रो परमेश्वर भलो हुनुहुन्छ र उहाँको करुणा सदाको लागि छ। उहाँले तपाईँले सोचेको भन्दा, चिताएको भन्दा पनि धेरै कुरा उहाँ गर्नु चाहनुहुन्छ तपाईँको जीवनमा, तपाईँको व्यापारमा, काममा, सेवकाइमा, सम्बन्धमा या धेरै कुरामा। तर हामीले एउटा कुरा चाहिँ याद गर्नुपर्छ, ख्रिस्टको आत्मा जस्तो उहाँमा थियो, आज्ञाकारिता, नम्रता र उहाँको धार्मिकता पुर्याउने र उहाँलाई महिमा दिने मात्र त्यो एटिट्युड हामीमा पनि रहोस् उहाँको अनुग्रहमा, तब मात्र हाम्रो जिन्दगी राम्रो हुन्छ। तर यदि हामी जब पावरलाई मिसयुज गर्छौँ, हामीले के भनिरहेको हुन्छौँ, तर लास्टमा त्यसले के हुन्छ भने एक प्रकारको लज्जित मात्र हामी हुनु पुग्छौँ, किनभने हामीले उहाँको रियल इच्छालाई बुझेको हुँदैनौँ। त्यो कारणले गर्दाखेरि अब जब प्रश्न आउँछ कि परमेश्वरले सबथोक गर्न सक्नुहुन्छ, हाम्रो उत्तर चाहिँ यस, उहाँले सबथोक गर्न सक्नुहुन्छ, तर पनि उहाँले गर्नुहुन्न। किनभने जुन कुराबाट उहाँको महिमा हुँदैन, जुन कुराबाट उहाँको उद्देश्यलाई पुरा हुने केही कुरा नै छैन, त्यो कुरा उहाँले गर्नुहुन्न। अनि त्यही कुरा हामीले मत्ती 4 सिकिरहेको छौँ कि परमेश्वरले चाह्यो भने त्यो ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थ्यो, उहाँले चाहेको भए त्यो मन्दिरको चुचुरोबाट हम्फाल्नुहुन्थ्यो, स्वर्गदूतले उहाँलाई पक्रिहाल्नुहुन्थ्यो, उहाँले चाहेको भए त्यो सर्टकटमा संसारको सबै राज्य पनि पाउन सक्थ्यो, तर पनि उहाँले गर्नु भएन। किनभने त्यो गरेको भए परमेश्वरको धार्मिकता पुरा हुन्थेन। यसैले हाम्रो हृदय चाहिँ एकदम सेन्सिटिभ हुनुपर्छ उहाँको वचनमा,
र उहाँको वचनलाई राइटली डिवाइड गर्नुपर्छ उहाँको वचनलाई हामीले बारी बारी रूपमा हेर्नुपर्छ र हामीले जुन आज्ञाकारिता हाम्रो जीवनबाट हामी उत्पन्न गर्छौँ त्यो घमन्डबाट होइन देखाउनुको लागि होइन सो अफको लागि होइन तर नम्रतामा उहाँको धार्मिकतालाई पुरा गर्नुको निम्ति मात्र हुनुपर्छ नत्र त हामीले जति पनि वचन दाबी गरे तापनि लास्टमा हामी आफै फ्लप खान्छौँ हेर्नुहोस् सैतानले पनि वचन दाबी नै गरेको छ पदमा मत्ती चारको छ पदमा कि उहाँले आफ्नो स्वर्गदूतहरू तिमीहरूलाई दिनेछ तिमीहरूको खुट्टा भुइँमा बजारिने छैन यो वचनमा लेखेको छ इभन सैतान आफैले पनि वचन कोट गरिरहेको छ तर पनि ख्रिस्ट यीशु झुक्नु भएन किनभने ख्रिस्ट यीशुलाई थाहा थियो उसले परमेश्वरको वचनलाई प्रयोग गरेर उसकै इच्छाको विपरीत परमेश्वरको इच्छाको विपरीत चलाइरहेको छ र त्यो कुरालाई उहाँले ठुक्राउनु भयो अन्तमा म तपाईँलाई यही भन्न चाहन्छु यस तपाईँ चाहनुहुन्छ तपाईँको स्वास्थ्य राम्रो भएको तपाईँ चाहनुहुन्छ तपाईँको आर्थिक राम्रो भएको तपाईँ चाहनुहुन्छ तपाईँको परिवार राम्रो भएको भविष्य राम्रो भएको तर धेरैचोटि हाम्रो इच्छा चाहिँ उहाँको इच्छामा हुँदैन त्यही कारणले गर्दा हाम्रो इच्छा पनि फिल्टर हुनुपर्छ हाम्रो जिन्दगी समर्पितमा जिउनुपर्छ कि तपाईँको इच्छा पुरा होस् गच्छमनी बगानमा ख्रिस्टलाई कस्तो गाह्रो भएको थियो कि तिनचोटि उहाँले गुहार्नुभयो सकेसम्म यो कच्यौरा मबाट हटोस् त्यति बेला खुनको पसिना पनि निक्लियो भन्छ तर पनि पिता चुप रहनुभयो पिताले क्यान्सल इट भन्नु भएन पिताले होस् अब कल्भरी क्रुसमा नजा भन्नु भएन होस् अब म अर्को उपाय खोज्छु त्यो कल्भरी क्रुसमा तिमीलाई मर्नु पर्दैन भन्नु भएन पिताको जुन चाहिँ सिस्टम थियो नि उहाँको वचन चाहिँ अन्तमा त्यही नै पुरा भयो त्यही कारणले गर्दा हामी अनुग्रह माग्नुपर्छ हाम्रो मनमा धेरै चाहना हुन्छन् इच्छाहरू हुन्छन् यो गर्ने त्यो गर्ने त्यहाँ जाने त्यहाँ सेटल हुने तर हामीले अन्तमा चाहिँ हाम्रो त्यो नम्रतामा यही कुरामा आउनुपर्छ के मेरो आज्ञाकारितामा तपाईँ खुसी हुनुहुन्छ के मेरो आज्ञाकारितामा तपाईँको धार्मिकता पुरा हुन्छ एज अ रिजल्ट हेर्नुहोस् त फिलिपी दुई पदमा तपाईँले पाउनुहुन्छ कि उहाँ यति नम्र बन्नुभयो कि कल्भरी क्रुससम्म वा आज्ञाकारितामा नम्र बन्नुभयो परमेश्वर पिताले ख्रिस्टलाई यस्तो उचाल्नुभयो उहाँको नामलाई स्वर्गीयमा पृथ्वी र पृथ्वी मुनि हरेकले यीशुको नाममा घुँडा टेक्नुपर्छ र हामी ख्रिस्टको पाइलालाई पछाएको कारणले गर्दाखेरि नि धेरैचोटि हामी घमन्डमा फुलेर परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ भनेर जे पाए त्यो बोल्दै हिँड्नु राम्रो होइन यस उहाँ गर्न सक्नुहुन्छ तर उहाँको इच्छामा भन्नु पर्यो उहाँको प्रोटोकलमा छ भने गर्न सक्नुहुन्छ यो एकदम महत्त्वपूर्ण हो अनि मैले तपाईँलाई भने कोरोनामा धेरै मान्छेले दाबी गर्यो यो हुन्छ त्यो हुन्छ भनेर लास्टमा किन नभएको किनभने उत्तर चाहिँ यही हो कि परमेश्वरको इच्छामा त्यो कुरा थिएन हाम्रो जिन्दगी नम्रतामा राखौँ र उहाँ चाहनुहुन्छ हाम्रो जिन्दगी राम्रो भएको ख्रिस्ट जसरी उसले घमन्डमा फुलेर सैतानलाई प्रुफ गर्नको लागि ढुङ्गालाई रोटी बनाउनु भएन मन्दिरको चुचुरोबाट सैतानलाई प्रुफ गर्नको लागि देखाउनको लागि हम फाल्नु भएन त्यसै कारणले गर्दा हामी यो संसारमा समाजलाई या परिवारलाई या सैतानलाई प्रुफ गर्नुको लागि होइन हामी समाजमा र संसारमा छौँ परमेश्वरले दिएको राज्यको त्यो उद्देश्यलाई पुरा गर्नुको निम्ति त्यही कारणले ख्रिस्टको नम्रतामा हामी हिँड्दै हाम्रो आज्ञाकारितामा चाहिँ हाम्रो महिमा होइन उहाँको महिमा होस् हाम्रो आज्ञाकारिताबाट चाहिँ नि हाम्रो सो अफ होइन तर उहाँको चाहना पुरा होस् अनि त्यो आज्ञाकारितामा चाहिँ परमेश्वरको रियल धार्मिकता पुरा भएको होस् गॉड ब्लेस यू